छैन खैरे निमाल पूर्जा तल तारमा छैन कि त हामी नेपाली नागरिक होइन सरकार नेपाली होइन धेरै वर्ष बस्यौँ हामी आशै आशको भरमा धेरै वर्ष बस्यौँ हामी आशै आशको भरमा शान्ति छैन अझै पनि हाम्रो मनको घरमा सरकार कति बसौँ डरमा बाटो बन्यो घर बन्यो अब केले छेक्यो बाटो बन्यो घर बन्यो अब केले छेक्यो भेदभाव गर्ने कस्तो आँखाले पो देख्यो सरकार अब केले छेक्यो राणा फाल्यौँ पञ्चायत ढाल्यौँ गणतन्त्र ल्यायौँ राणा फाल्यौँ पञ्चायत ढाल्यौँ गणतन्त्र ल्यायौँ खै त हजुर आजसम्म हामीले के पो पायौँ सरकार हामीले के पो पायौँ आज भोलि भन्दा भन्दै किन बित्यो कति आज भोलि भन्दा भन्दै दिन बित्यो कति जनतालाई सुख दिने कहिले फिर्ला मती सरकार कहिले फिर्ला मती लाल पूजा दिन किन आल ताल गर्छौ लाल पूजा दिन किन आल ताल गर्छौ जति ढिला गर्दै जान्छौ उति पछि पर्छौ सरकार उति पछि पर्छौ जनताले छोड्ने छैन आफ्नो न्याय हक जनताले छोड्ने छैन आफ्नो न्याय हक मुर्दाबाद भन्न पनि मान्ने छैन धक सरकार मान्ने छैन धक खबरदार मान्ने छैन धक खैरे निमा लाल पूर्जा तल तारमा छैन खैरे निमा लाल पूर्जा तल तारमा छैन कि त हामी नेपाली नागरिक होइन सरकार नेपाली होइन धन्यवाद छिट्टै यो जनताको सरकार हो भने छिट्टै तपाईँहरूको माग तपाईँहरूको जुन न्यायपूर्ण माग छ त्यो पुरा हुनुपर्छ भन्ने म आफ्नो मत पनि जाहेर गर्छु हस् त धन्यवाद
धन्यवाद आनन्द सुन्दर श्रेष्ठज्यूलाई पक्कै पनि आजको